आँखाले देख्दैछ राम्रो देख्दैछ फोनमा राम्रो देख्दै छैन नि ल डमयाट खतरा खतरा प्लेस भन्दै यहाँबाट मजा आउँदै आँखाले कहाँ आइपुगेछ गुगो गाडामा आइपुग्यो कस्तो भइरहेछ फेसिलिटी गेलिपुको डोरी दिँदैछ डोरी दिँदैछ माला पो लाए पठाएछन् हो So hello everybody after long time again welcome back to my new vlog भन्दै आज भने चाहिँ फेरि हाम्रो टुर हुँदैछ गेलिफुदेखि लिएर कता कता हुन्छ टुर चाहिँ देखाउँदै यस्तो प्लान टुर भन्दा पनि गाडी बनाउनु कुदेको आज अन्त साथी पनि रेडी भयो होला लेप्चा अन्त म पनि रेडी भइसकेँ अब टाइम 1 भइसक्यो अब चाहिँ हिँड्नुपर्ने हुन्छ ल गाइस रेडी भएर नयाँ ब्लगमा कस्तो कस्तो हुँदैछ देखाइहाल्छु हो तपाईँहरूलाई अब आफ्टर लङ टाइम आएको चाहिँ भन्दा मेरो फुलहरू चाहिँ मोड्नु थाल्यो दिउँसो भएर मोड्नु थाल्यो देख्दैछ मोड्नु थालेर चाहिँ यहाँ लिएर राखेको छ भित्र लिएर राखेको छ ओके अब भन्नु चाहिँ जाँदैछ बाटोमा कहाँ गरे मान्छेले कहाँ गरे गेलिफो ताकेकै दुईजना ताकेको नि मिसन गेलिफो कहिल्यै गएको थिएन अरे तिमी गेलिफो एकता हेर्नुपर्ने रहेछ माइन्डफुलनेस सिटी अलिकति कस्तो अलिक माइन्डफुल हुन्छ होला माइन्डफुल हुन्छ उसको फर्स्ट टाइम एक्सपिरियन्स पनि हुन्छ गाडी पनि उसको बनाउनु पर्ने हुन्छ त्यो भएर जाँदैछ टाइम 2 जति भइसकेको छ अहिले अब पछि यो के पास पो भन्थ्यो ठुक्का बिर्सेछ अब यो पनि आहा यहाँ पुग्यो अहिले चाहिँ उसले ड्राइभ गर्दैछ अरे मान्छे यत्रो देख्छौ त ती अन्त म भन्छु साइडमा आराममा ड्राइभ चिल गर्दै उसको ड्राइभिङ स्किल अब यहाँदेखि चाहिँ टपमा पुग्यो अब यहाँदेखि ओह्रालो झार्नुपर्छ यस कहाँ थाहा भएन अरे यहाँ बेलुका हो कहाँ दिउँसै भने पनि थाहा हुँदैन फर्स्ट टाइम आउँदा त्यस्तो हुन्छ अन्त हामी चाहिँ यहाँ रेस्टुरेन्टमा अहिले कोका खायो भने के खायो भने चाहिँ कोका होइन कोका दरोसँगले खाएर यतासँगले गेलिफु टाउन भनौँ यो त साइड टाउनमा बसिरहेको छ यहाँ जुन जानै राम्रो ओहो त्यहाँदेखि जुन जत्तिकै स्मार्ट मान्छे चाहिँ यहाँ जुन जत्तिकै स्मार्ट नि तिमी जुन जतिकै नि स्मार्ट छ टायर नयाँ चाहिँ यहाँ बनिँदैछ यहाँ छ नयाँ टायर लाउने अब एकजना यहाँ सिधा के काटेको चाहिँ डोरी दिँदैछ डोरी दिँदैछ माला पो लाए पठाएछन् हो ए माला काटेको माला लागेछ उसको घुम्नेमै चाहिँ परेछ नि यो पैसा गरेछ थुट्टेरी ल जालको रहेछ जस्तो पक्कै यो माछा मार्नु जाने मान्छेहरू माछा बेसी नमार यसरी पोर्छ गाडीमा पनि पोर्छ भनेको सबै टायर चारवटा टायर चेन्ज नयाँ गर्ने भनेर यहाँ छ अरूभन्दा खतरा चाहिँ हाम्रोभन्दा चेती टायर चाहिँ यहाँ छ एउटा टेक्स टायर चेन्जिङ मेसिन टु लाइफ गाडी यस्तो कुचे गर्छ ठिकै छ तर टायर चाहिँ राम्रो लाग्यो भने चाहिँ सबै यसले नै हो होल बडी डिपेन्ड्स अन दिस हो नि त त्यो भएर यो चाहिँ केयर गर्नु गेलिफुको हाट चाहिँ यस्तो छ घरमा चाहिँ होइन घरमा पानी छैन जस्तो त्यो भाइको घरमा यहाँ यता वर्कसपमा आएर ब्रस गरेर मुक्दैन ऊ एकजना त्यहाँ भाइको घरमा पानी छैन रहेछ भाइको घरमा बसेको थियो नि त टाइममा मात्रै आउँदो रहेछ अन्त स्वात्तै भइगयो नि त अन्त दुईजनाको त गाँ फ्लात यहाँ आएर ब्रस गरेर यहीँ मुक्दिएर यहीँ क्रिमहरू लाएर त्यहाँदेखि खाना पनि खाएर जानु कस्तो भइरहेछ फेसिलिटी गेलिफुको गेलिफु फर्स्ट टाइम आउँदाखेरि यतातिर आएर ब्रस गर्नुपर्ने वर्कसपतिर खतरा एकदम ओ लेप्चा के गरेको अरे यहाँ दुईजना डकमा बसेर अर्कोले एलाइनमेन्ट बनाउँदाखेरि हामी चाहिँ यहाँ गुरुजीले चाहिँ एकदम एलाइनमेन्ट हेर्दैन यस्तो पो हेर्दो रहेछ एलाइनमेन्टको चाहिँ त्यहाँबाट मेजरमेन्ट खतरा सिस्टममा अब चाहिँ एलाइनमेन्ट ठक्कै भयो टायर पनि चेन्ज गरेँ अब सिट पनि हेर्नुहोस् यो मान्छेको त थुप्रै छ काम नाउ इट्स लन्च ब्रेक एन्ड हियर इज आवर लन्च
यसको लन्च माछाको हजुर बाउ खाने ओ माछा भनेपछि नि अघि गाडीको टायरमा चक्कामा निस्किएको पनि जाल निस्किएको अब यहाँ माछा खाँदाखेरि त यो मान्छेको डाउट अर्को भयो गेलुफुमा आएर लेप्चाको गाडी नयाँ बनाइदिएको नयाँ टायर लाएर नयाँ टायर लाएर नयाँ गाडी अब फेरि अब यति गरेर चाहिँ इन्टरनल सफा गरेपछि भोलि फिन्चिलिङ पुग्यो मजासँगले आराममा यो चाहिँ तिम्रो यो टाटे पाङ्रे चाहिँ अस्ति नै राम्रोसँगले धुन्नु हुने थियो खोइ यहाँ कति नराम्रो देख्छु टाटे पाङ्रे दिवसले किचन चाहिँ डेली मैला बनाएर आएको छ किचन होइन घर होइन टोइलेट होइन सबै सफा गरेर राखिदिएको छु अब चाहिँ टोइलेट सफा गरेर राखिदिएको छु पानी छैन रहेछ पानी हुँदैन रहेछ पानी भोर राखिदिएको सबै क्लिन गरेर टक्कैसँगले उसको साथीको रुम पनि क्लिन गरेर राखिदिएको छ ऊ चाहिँ त्यहाँ बस्दैछ अहिले अन्त उसको रुम पनि टक्कै क्लिन गरेर राखिदिएको छ यो बोइलर चाहिँ खतरा बनाएको छु मैले डाइरेक्ट कनेक्ट गरेर बनाएको यहाँ मुनि डाइरेक्ट कनेक्ट गरेको छु फ्याट्टै नभएर पानी त तातो पानी त खानु पऱ्यो घरमा भनेर लोड्दै बस्छु मैले केही चल्दैन डाइरेक्ट कनेक्ट गरेर ओके इन्भाइरोमेन्ट त राम्रो छ कि यहाँ सबै दामी छ घरको वरिपरि पनि यस्तो दामी छ कि यस्तो खालको यो चाहिँ दिवासको घर हो अहिले दिवास ट्रेनिङमा गएर छ ट्रेनिङ होइन यता समुद्रमा गएको छ र साथी र म चाहिँ आएर उसको घरमा बस्दैछु भाइको घरमा जङ्गल बाटो अब चाहिँ गेली भ्यू पोइन्ट जाँदैछ ओ कहाँ गएको अरे हामी चाहिँ दुइटा गेलिफु भ्यू पोइन्ट भनेर कहाँ हो रहेछ भनेर चाहिँ आज चाहिँ हामी गाडी चाहिँ माथि त्यो फेसबुकमा त्यहाँ आउने थुप्रै भाइरल प्लेस होला आई थिङ्क त्यहाँ हेर्नु जानुपर्ने छ कस्तो हुन्छ भ्यू पोइन्ट नपुगी अगाडि चाहिँ यहाँबाट चाहिँ ओके देख्ने छ यहाँबाट यो पुच्चे के बोल्यो मलाई केही थाहा छैन इङ्ग्लिस चाहिँ बोल्दो रहेछ के बोल्यो भनेर अरे खुसी भएर नि you're happy that is Dunga the stone no I don't want Dunga त्यो साइडमा सर खतरा देखिरहेको हो दिस भ्यू पोइन्ट तर अहिले चाहिँ घाम नलागेर आँखाले देख्दा राम्रो देख्दैछ फोनमा राम्रो देख्दै छैन नि पुरा फगी भएर नभए त ओके देख्ने अरू छ नि ब्लग गर्नु थालेको ल कोही मान्छे बुमथाङ पुगेर यहाँ चाहिँ नेसनल डेको देखाइरहेको छ 17 को 180 नेसनल डेमा चाहिँ ऊ गएको छ त्यहाँ आउँदै खुसी भएर हेरेर लिन्छ दिस इज नेसनल पार्क अफ गेलिफु थोमदे जिएमसी एन्ड दिस इज द बेस्ट हिरो अफ तिमी चाहिँ 2025 को के पो थियो अरे मिस्टर भुटान पाउने तिमी होइन आलु बम गर्दै चिम्चे दिनु यो अहिले भन्छ जिएमसीको फर्स्ट बिल्डिङ नै होला जस्तो लाग्यो यो चाहिँ भोलि पर्सि यो बिल्डिङ चाहिँ जिएमसी बनिँदाखेरि पनि यो बिल्डिङ रहन्छ अदर आई थिङ्क 70% जस्तो बिल्डिङहरू यहाँको प्राइभेट घरहरू चाहिँ उयो गर्ने भनेर बिल्डिङहरू चाहिँ बिगार्ने भनेर चाहिँ अब डिसमेन्टल गर्ने भनेर छ यस्तो देख्दैछ स्ट्रक्चर अलिक युनिक टाइममा दामीसँगले त्यो भित्रको इन्टेरियर नै खतरा होला मान्छे अहिले चाहिँ हामी चाहिँ के गरेको अरे पार्किङ फी दिनु नसक्ने अरे नदिने अरे भर्डर त लगेर चाहिँ पार्किङ फी नपर्नेमा राखिरहेको पनि लाउनु पर्दैन एक्सर्साइज पनि हुने नि एडभान्टेज नि वाक फर हेल्थ हामी खाना खानु आएको अहिले चाहिँ यहाँ डुल्दै हिँड्नु पनि हुने डुल्नु पनि हुने सेफ पनि हुने हिजोको जस्तो तर भोक लागेको रुममा खाना आउँदा चाहिँ यहाँ दुईजना चाहिँ अब चाहिँ कहाँ पुसी आएको अलिक मुनि चाहिँ एक्सप्लोर गर्नु आएको त कता हो दामी जस्तो लाग्यो यहाँ त घरहरू प्लेस त दामी छ त यहाँ त मान्छे एमटी गरेर कति मान्छे हो
यो यता हेर न उता फारेको त त्यसो भएर गरेको त यता पो होला कि के हो यो थाहा छ त अलिक एम्टी गरेर रिफ्रेसिङ नि दामी लाग्यो दाम लागेन कस्तो अरे डायलग चाहिँ कस्तो अरे बेतुक द मबी बेमबी खेबरिङ डमयाट खतरा खतरा प्लेस भने यहाँबाट माछा आउने आँखा त क्या कहाँ आइपुगेछ गुगो गाडामा आइपुग्यो दामी प्लेस भनेको चाहिँ यहाँ चाहिँ घुको प्लेसमा आइपुगेछ हामी चाहिँ अहिलेसम्म दामीसँगले तर साइलेन्ट चाहिँ साइलेन्ट एकदम यतातिर यस्तो छ साइलेन्ट छ तर गन्दा चाहिँ खतरा रहेछ हो नि स्विचको रहेछ स्विचहरू छ